अरे हो यो केटीहरु त खबरै नगरिकिन अघि आएछ त मेलामा के गर्दै छौ हौ तिमीहरु के गर्नु नि सोल्टीहरुलाई ताक्दै बसिराछौ तिमीहरु चाहिँ ताक्दै गएर आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो पटाउने त पटाउने तर कसरी पटाउने हो त्यही त तोइ भन्न कसरी पटाउने नाचेर पटाउने नि हो मोरी हो ए जाउ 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 ए Salty is you Bhuisori Dhoge Hai Sewaru Solti Sewaru Hai Kichori, am
Thank you.